Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Wellness partner Tranquility Spa, balance your body, mind and spirit. नमस्कार, गुड मर्निङ दिस मर्निङ लाइभमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ब्रजेश, गुड मर्निङ, नमस्कार। गुड मर्निङ, नमस्ते। तिमीलाई पनि नमस्ते, तपाईँहरूलाई पनि नमस्ते। अनि आज सबैजनालाई नमस्ते। सबैजनालाई नमस्ते। एउटा कुरा सोध्छु है तिमीलाई, विशेष गरेर हुन त फेरि अब यो जेन्डरको कुरा गरे होइन मैले, तर अलिकति अब प्राथमिकताको हिसाबले हेर्दाखेरि यो चटपटे र पानीपुरी भन्ने चाहिँ केटी मान्छेहरूलाई अलिक बढी खान मन लाग्छ होइन, त्यस्तै देखिन्छ भिडभाड हेर्दाखेरि, त्यो अन्यथा अर्थमा नलागोस्। तिमी कतिको चटपटे खान्छौ, पानीपुरी खान्छौ, के गर्छौ? म चाहिँ पानीपुरी चाहिँ खाँदैन, चटपटे चाहिँ खान्छु। चटपटे खान्छौ, पानीपुरी खाँदैनौ? किन पानीपुरी किन नखाने? यस्तो माथि घाउ हुन्छ कि पानीपुरी खायो भने घाउ हुन्छ। तातो मोमो खाँदाखेरि चाहिँ घाउ भयो, मलाई पनि थाहा छ। कहिलेकाहीँ धेरै तातो मोमो खाँदा प्याटभित्र गएर फुट्दाखेरि त्यो पोलेर छाला होइन, त्यो माथिको त्यो हुन्छ नि, त्यसलाई के हुन्छ, त्यहाँनिर घाउ हुन्छ मलाई, त्यही भएर म खाँदिनँ, चटपटे चाहिँ खान्छु। अब यो चटपटे पानीपुरी एकदमै प्रख्यात छ, अहिले हामीले देखिरहेछौँ बाटोमा, जहाँ पनि ठेलामा, सडकको कुना कुनामा, सानो पसलमा, जताततै आजकल चटपटे र पानीपुरीहरूको मेला लागेको हुन्छ र मान्छे मारामार गरेर खाइरहेको हुन्छन्। र अहिले विशेष गरेर यो बर्सातको बेलामा भनेर चाहिँ नगरपालिका, काठमाडौँ महानगरपालिकाले चाहिँ पानीपुरी, चटपटे र त्यो खुला दुधहरू हुन्छ नि, त्यो विभिन्न किसिमका डेरी भनेर निस्केका हुन्छन्, जसले चाहिँ प्लास्टिकको पोकोमा दुध हालेर रबरले बाँधेर बेच्ने त्यस्ता चिजहरूलाई चाहिँ अब केही समयको लागि रोक लगाउने भन्ने योजना ल्याउनु लाग्छ अरे। त्यो कस्तो लाग्यो तिमीलाई कुरा सुन्दा? मलाई राम्रो लाग्यो, ठिक लाग्यो। किनभने जनस्वास्थ्यको कुरा छ होइन, त्यसको स्ट्यान्डर्डाइजेसनको कुराहरू आउँछन्। ती पानीपुरी, ती चटपटे र ती अरू के पानीपुरी, चटपटे र दुध होइन, यस विषयमा अब हामीले डाइरेक्टली कन्ज्युम गरिरहन्छौँ भने यो कतिको हाइजेनिक छ भन्ने विषयमा कहिले पनि लेखाजोखा भएको पाइँदैन होइन। र चटपटे त खाइन्छ, तर त्यो कहाँ कस्तो ठाउँमा बन्छ, कस्तो खाले आलुको प्रयोग हुन्छ, कस्तो खाले पानीको प्रयोग हुन्छ होइन, ती सबै चिजहरू चाहिँ म्याटर गर्छ के। यस कारणले गर्दाखेरि जुन निर्णय हुन लागेको छ र जुन निर्णय आयो मलाई चाहिँ स्वागतयोग्य लाग्यो। यो चाहिँ साधारण मानिसको जनस्वास्थ्यसँग सिधै रूपमा सरोकार राख्ने भएको कारणले गर्दाखेरि ठिक हो। त्यही त, पानीको नाममा पनि हामीले जसलाई चाहिँ अब अत्याधिक रूपमा चाहिँ मिनरल वाटर भनेर भन्ने गर्छौँ, जब कि त्यो मिनरल वाटर हुँदैन, त्यो प्रोसेस मात्र गरिएको हुन्छ, कुनै फिल्टर मात्र गरिएको हुन्छ। त यो पानीको ठुलो हाहाकार भएको कारणले गर्दाखेरि त्यसको पनि एउटा ठुलो बजार छ होइन। र कुनै कुनै त मैले भनिहालेँ, त्यो जुन किसिमले ओसारिन्छ त्यो पानीको जारहरू मैले एकचोटि देखेको छु। अब त्यो पछाडि त्यो पिकअप भ्यान जस्तोमा चाहिँ टन्न त्यो डन्डीहरूमा माथि माथि चाङ लाएर राखेको छ पानीको बोतलहरू, त्यो जारहरू। अनि त्यो ढुवानी गर्ने मान्छेहरू चाहिँ त्यसको माथि बसेर खुट्टा चाहिँ जम्मै त्यो त्यसमा राखेर बसेको छ। अब त्यो खुट्टा तपाईँ विचार गर्नुहोस्, काठमाडौँको बाटोमा हिँड्दाखेरि जुत्तामा कति फोहोर हुन्छ, हिलो हुन्छ, त्यो सबै चिज त्यसको चाहिँ त्यो त्यसमा परिरहेको हुन्छ। त्यो बाहिरी आवरण पनि त्यस्तो हुन्छ भने भित्री आवरण पनि त्यो पानी कस्तो छ भन्ने कुरा हामीहरूले कहिले पनि चेक गर्दैनौँ र ढुक्क भएर हामी कहाँ त जारको पानी हो भनेर हामी खान्छौँ होइन। र यस्ता चिजहरूलाई चाहिँ नियमन गर्नु जरुरी नै छ। पानीपुरीको विशेष गरेर कुरा गर्दाखेरि, चटपटेको कुरा गर्दाखेरि जुन किसिमले बेला बेलामा सामाजिक सञ्जालमा पनि तपाईँहरूले भिडियोहरू कहिलेकाहीँ देख्नुहुन्छ, कसरी बनाइरहेको भनेर लुकेर खिचेको, त्यो हेर्दाखेरि बडो डर लाग्छ। तर पनि मान्छेले चाहिँ केही हुँदैन, हामी नेपालीलाई त केही हुँदैन, यतिको त हामी नेपालीले त पचाइहाल्छौँ नि भन्ने हाम्रो एउटा खराब बानी छ कि। रातारात तपाईँलाई केही असर नगर्ला त्यसले, तर दीर्घकालीन रूपमा त त्यो स्वास्थ्यलाई त्यसले गम्भीर असर पारिरहेको हुनसक्छ। हो नि, यो अब कस्तो खाले ठाउँमा बनाइयो मात्र होइन, ब्रजेसले एउटा राम्रो पोइन्ट निकाल्यो होइन। यो धुवानी गर्दाखेरि जुन हिसाबले हामीले डाइरेक्टली अन्डर द सन हामीले ट्रान्सपोर्ट गरिरहेका छौँ, त्यसले पनि त त्यसको क्यारेक्टर चेन्ज गर्छ होला नि। प्लास्टिकको बोतलभित्र रहेका ती पानीहरू
टन्टरापुर घाममा लागिसकेपछि त्यसले के हुन्छ भन्ने बारेमा पनि थाहा हुनु आवश्यक भयो। त्यस्तै गरी दुध धुवानीको बेलाको भयो, त्यस्तै गरी भेजिटेबल्सहरू धुवानीको बेलाको भयो। सर्टन टेम्परेचरलाई हामीले म्यानेज गर्नुपर्ने, मेन्टेन गर्नुपर्ने आवश्यकता हुन्छ र त्यो टेम्परेचर फ्लक्चुएट हुँदाखेरि त्यसले कस्तो खाले असर पार्छ भन्ने बारेमा पनि अध्ययन हुनु आवश्यक छ भने अनुसन्धान हुनु पनि आवश्यक छ। कतिपय ठाउँमा हामी डिपार्टमेन्ट स्टोर्सहरूमा गएर ससेसहरू किन्छौँ, विभिन्न किसिमका ती फ्रोजन मिटहरू किन्छौँ। ती फ्रोजन मिटहरू किन्दाखेरि पनि हामीले ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि कतिपय डिपार्टमेन्ट स्टोर्सहरूमा के देख्छु भने म रातिको समयमा त्यसलाई फ्रिजर अफ गरिदिने होइन, फेरि आफ्टरनुनमा इभिनिङमा जतिखेर ग्राहकको घुइँचो भयो त्यतिखेर अन गरिदिने पनि गरेको देख्छु मैले होइन। सो भनेपछि त्यसको त्यो कम्पोनेन्ट चेन्ज भयो नि त, त्यसले कस्तो खाले असर पार्छ भन्ने विषयमा पनि सम्बन्धित निकायले जुन काम गरिरहेको छ त्यसको सराहना गर्दै यस विषयमा पनि काम होस्। हुन त रोजगारीको कुराहरू पनि आउँछ यहाँ, कतिजना मानिसहरू त्यसैमा डिपेन्डेन्ट, कतिजना परिवारहरू त्यसैमा डिपेन्डेन्ट होला होइन। त्यसको लागि पनि एउटा सरकारले अप्सनल रोजगारीको सृजना गरोस् र यसमा काम होस् भन्ने चाहिँ चाहन्छु म। हेर अब भोलि यसको अब विरोध पनि होला, समर्थन पनि होला, तर पनि अब स्वास्थ्यको कुरामा खेलवाड गर्न त पाइँदैन रोजगारी भन्दैमा पनि होइन, त्यो पनि आफ्नो ठाउँमा छँदैछ। र त्यसलाई चाहिँ अब ठिक छ, त्यो सेवा प्रदान गर्न पाइन्छ भने मिनिमम यतिसम्म मापदण्ड पुरा गर्नुपर्छ सरसफाइको भन्ने एउटा चाहिँ मेन्टेन गरेर गऱ्यो भनेदेखि एउटा छ नि हाम्रो ब्लुप्रिन्टै हुन आवश्यक छ के। कुनै पनि व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि त्यो व्यवसायमा को लागि चाहिने आधारभूत आवश्यकताहरू जस्तो टोयलेट भयो, यदि रेस्टुरेन्ट छ भने टोयलेट भयो, किचन भयो, त्यसै गरी अब इमर्जेन्सी परेको खण्डमा कहाँबाट कसरी जाने भयो, यी यावत कुराहरू हेर्दा त साँच्चीकै आवश्यक पर्दैन जस्तो लाग्छ। तर जुन बेला आवश्यक पर्छ त्यतिखेर त यसले धेरै राम्रो काम गर्छ। यस कारणले गर्दा एउटा सर्टन स्ट्यान्डर्ड पानीपुरीको पसलै खोल्न चाहनुहुन्छ भने पसल कस्तो हुनुपर्छ, के खाले हुनुपर्छ होइन। कुनै पनि पसल खोल्दाखेरि कस्तो खाले त्यसमा बेसिक नेसेसिटीका चिजहरू हुनुपर्छ भन्ने कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ भनेर भन्दै प्रोग्रामको फर्मल ओपनिङ म गरिहाल्छु। आज अगस्तको 14 तारिक हो, त्यस्तै गरी श्रावण महिनाको 29 गते हो भने आज सोमबारको दिन हो, शिवजीको बार हो। त्यस्तै गरी सूर्योदय 5:33 भयो, सूर्यास्त भरे 6:43 हुँदैछ। त्यस्तै गरी टेम्परेचरको हकमा कुरा गर्नुहुन्छ भने मिनिमम 20 डिग्री सेल्सियस रहेको छ, म्याक्सिमम 26 डिग्री सेल्सियस रहेको छ र काठमाडौँ अनि काठमाडौँ वरपर पानी बर्सात परिरहेको अवस्था छ। ओहो सृजना, हामी के कुरा गर्दा गर्दै आज सबभन्दा पहिला इम्पोर्टेन्ट चिज गर्नै बिर्स्यौँ हामीले। के भन त, आज हामीहरूले हाम्रा राजनीतिज्ञहरू, नेताजीहरू, मन्त्रीज्यूहरू, प्रशासकहरू, सरकार चलाउने मानिसहरू, उहाँहरू सबैजनालाई शुभकामना दिनुपर्ने आज उहाँहरूको दिन थियो होइन। भुसुकै बिर्सेछ, माफ गर्नु होला तपाईँहरूलाई, हामीले सुरुमै दिनु पर्थ्यो यो शुभकामना चाहिँ अहिले दियौँ हामीले, किनभने आज अन्तर्राष्ट्रिय छेपारो दिवस हो। क्या आउँछ है तिमीले कुरा गर्न? ल अब यहाँ मलाई त टेन्सन भयो कि सुरुमै दिनु पर्थ्यो उहाँहरूलाई शुभकामना, दिन बिर्स्यो। अब ठिकै छ, अहिले भए पनि दियौँ हामीले। छेपारो दिवस आज, छेपारो तपाईँहरूलाई थाहा छँदैछ, देख्नु भएको छ होला तपाईँहरूले होइन। विभिन्न किसिमका छेपारोहरू हुन्छन् संसारमा, 6000 भिन्न प्रकृतिका छेपाराहरू हुँदो रहेछन्, त्यसमध्ये 5000 जति हाम्रै देशमा छन् होला। र कुनै कुनै छेपारो चाहिँ 11 फिट लामो पनि हुँदो रहेछन्। यो छेपारो भनेर भनिसकेपछि ब्रजसले जोडी नै हाल्यो होइन। र घामको रङ अनुसार उनीहरूको बडीको कलर चेन्ज हुने गर्दछ र यो कोल्ड ब्लडेड एनिमलको रूपमा हामीले छेपारोलाई लिन्छौँ भने घामको किरणले यसलाई धेरै नै असर पार्ने गर्दछ भने यसको फुडको कुरा गर्नुहुन्छ भने, यसको खानेकुराको कुरा गर्नुहुन्छ भने अब यिनीहरूले किरा फट्याङ्ग्रा त खाने नै भए, त्यसै गरी विभिन्न किसिमका प्लान्टहरू पनि खाने गर्दछन् भने ब्रजसले अहिले भने जस्तै 6000 भन्दा बढी प्रकारका छेपारोहरू छन्। तीमध्येमा कति प्रकारका हाम्रो देशमा छन् र कस्तो आकार प्रकारका छन्। र मैले भनेका छेपाराहरूले चाहिँ, तिमीले भनेको छेपाराहरूले चाहिँ किरा फट्याङ्ग्रा, पुतली यस्ता सानसानो चिज खाँदो रहेछन्। मैले भने छेपाराहरूले चाहिँ हाम्रा सपना खान्छन्, हाम्रो भविष्य खान्छन्, अनि हाम्रो कर खान्छन् होइन, हामीले छिरेको कर खान्छन् र अलिअलि गरेर सिँगै देश पनि खाइरहेछन् तिनीहरूले। कतिपय कुराहरू गर्दाखेरि होइन यसलाई गम्भीर रूपमा सुन्ने हो कि यसलाई हाँसेर सुन्ने हो कि के गर्ने, त्यो एक्सप्रेसन अफ त्यो स्टेटमेन्ट कस्तो हुनुपर्छ भन्ने कुरामा हिजो आज म एकदमै कन्फ्युज छु के। है हो
यो देशै कन्फ्युज छ, हामी सबैजना त्यही भएर कन्फ्युज छौँ। अब छेपारो कते छाला हुन्छ, जुन रियल छेपारोको कुरा गरौँ, बिम्बको छेपारोको कुरा नगर्दाखेरि र यिनीहरू चाहिँ 50 वर्षसम्म बाँच्दा रहेछन् भन्ने सुनिएको छ। र कतिपय छेपाराहरूले चाहिँ त्यो जुन रङ आफ्नो फेर्छन् त्यो चाहिँ कम्युनिकेट गर्न अर्को छेपारोसँग चाहिँ कुराकानी गर्नको लागि पनि त्यसबाट पनि त्यो रङ फेर्दछन्। अब हामीले भनेको अर्को छेपाराहरूले चाहिँ अब त्यो आफ्नो स्वार्थको लागि रङ फेर्छन्। चुनावमा जानुभन्दा अगाडि एउटा कुरा गर्छन्, एउटा रङ देखाउँछन्, अनि चुनाव जितिसकेपछि अर्को रङ देखाउँछन्, सांसद बनेपछि फेरि अर्को रङ हुन्छ, अनि मन्त्री बनेपछि त झन् फेरि अर्कै रङ हुन्छ, अनि त्यसपछि फेरि त्यो पद फुस्क्यो भने फेरि अर्को रङ हुन्छ, अनि अर्कोचोटि फेरि प्रतिपक्षमा बस्यो भने फेरि अर्कै रङ हुन्छ। र यी विविध रङहरूको कुरा गर्दै गर्दाखेरि हाम्रो देशको एक्चुअल रङको कुरा गर्न लागिरहेको थिएँ, तर ब्रेकको बेला भएको छ। अनि सो ब्रेकमा जाउँ होला, त्यसपछि हाम्रो देशको अनि गहन विषयमा सृजनाबाट प्रवचन सुनौँ। Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill mai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Wellness partner Tranquility Spa, balance your body, mind and spirit. दिस मर्निङ लाइभमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। प्रोग्राममा ब्रजेश अनि म सृजना हामी दुईजना छौँ भने हामीले नेपालको विषयमा कुराकानी गरिरहेका थियौँ र यसै क्रममा अब ब्रजेशले अघि भने जस्तो म अलिकति थोरै प्रवचन दिन चाहन्छु। हामीले छेपारोको विषयमा त कुराकानी गऱ्यौँ, रङहरूको कुराकानी गऱ्यौँ, रङ फेरिने कुराकानी गऱ्यौँ भने पोजिसन अनुसारका रङहरूको कुराकानी गऱ्यौँ र नेपालको परिप्रेक्ष्यमा अब कुरा गर्ने हो भने नेपालको रङ पनि बिस्तारै फेरिँदैछ। पहिलाको कुरा गर्ने हो भने मानिसहरू विभिन्न खाडी मुलुकहरूमा जान रुचाउँथे भने अब बिस्तारै मानिसहरूको चोइसेसहरू चेन्ज भइरहेको अवस्था छ। र फेरि एकचोटि पहिलाको कुरा गर्नुपर्ने क्रममा गाउँबाट सहर आए, सहरबाट कहाँ गए त भन्दा खाडीमा गए, र सहरका मानिसहरू कहाँ गए त भनेर भन्नुहुन्छ भने अब अमेरिका गए, अस्ट्रेलिया गए, युके गए, न्युजिल्यान्ड गए, अनि क्यानाडा गए भन्ने खाली कुराहरू हुन्थ्यो भने अब बाहिरबाट आएका मानिसहरू चाहिँ खाडी मुलुकहरूमा गए भन्ने भनिन्थ्यो। तर अब बिस्तारै उहाँहरूको पनि आफ्नो चोइसेस अफ कन्ट्री चाहिँ बिस्तारै चेन्ज भइरहेको अवस्था छ। अब अहिले चाहिँ रोमानिया, अब क्रोएसिया, साइप्रस लगायतका देशहरू चाहिँ आफ्नो प्रेफरेन्समा परेको अवस्था रहेको छ। अहिले विशेष गरेर पोर्चुगलमा चाहिँ एकदमै धेरै नेपालीहरू गइरहनु भएको छ, त्यहाँ देखिन्छ पनि त्यो सङ्ख्या बढेको छ भने। अब हामी चाहिँ सोच्थ्यौँ कि यहाँ मात्र रोजगारीको अभाव छ, यसले गर्दाखेरि मान्छे यहाँबाट बाहिर गएर, तर कोही अचम्मको कुरा के छ भन्दाखेरि नेपालमा पनि कामदार भिजा लिएर चाहिँ वर्किङ भिजा लिएर नेपाल आउने विदेशीहरू पनि हुँदो रहेछन् होइन, नगर्ने मात्रामै होला नि तुलनात्मक रूपमा हेर्दाखेरि जुन रूपमा हामी बाहिर गइरहेछौँ। तर पछिल्लो एक वर्षमा 3,500 विदेशी नागरिकले नेपालमा रोजगारी पाएका रहेछन्, यो कुरा देखिन्छ। अन्त अब कस्तो कामको लागि आए, कस्ता मान्छे आए, के कामका लागि आए भन्ने कुरा आफ्नो ठाउँमा होला। 3,662 जना विदेशी कामदार भिसामा चाहिँ गत वर्ष नेपाल आएका रहेछन्। धेरैजसो चाहिँ चिनिया हुँदो रहेछन्, धेरैजसो चिनिया हुँदो रहेछन् र भारतबाट आएका मानिसहरूको चाहिँ गणना गरिएको छैन यो विदेशबाट होइन। एक्चुअलमा भन्यो भने स्पेसल स्किल चाहिने मान्छेहरूलाई चाहिँ हामीले काम चाहिँ दिने गर्छौँ र विदेशमा पनि कतिपय ठाउँमा स्पेसल स्किल भएका मानिसहरूलाई मात्र काम दिने गर्छन् भने अब करिब 80 देशका विदेशीहरू चाहिँ यहाँ नेपालमा तिमीले भने जस्तो काम गरिरहेको अवस्था छ भने नेपालीहरूको कुरा मैले अघि गरेँ होइन। नेपालीहरूको कुरा गर्ने क्रममा 7,71,154 देशहरूमा चाहिँ रोजगारीको लागि मानिसहरू काम गरिरहेको अवस्था रहेको छ होइन। र विशेष गरेर मलेसिया नै प्रमुख गन्तव्य रहेको छ, जहाँ चाहिँ 2,59,000 मानिसहरूले चाहिँ अहिले काम गरिरहेको छ। र धनुषा जिल्लाका मानिसहरू चाहिँ बढी विदेशमा काम गर्न जाने मानिसहरूमा पर्छन्। 39,000 मानिसहरू चाहिँ वैदेशिक रोजगारीमा बाहिर गइरहेको अवस्था रहेको छ भने अब कतिपय समयमा नेपालीहरू चाहिँ युएईमा जाने गर्छन्। त्यहाँ अब कस्तो खाले ठाउँ हो होइन, कस्तो खाले
खाले भिजा हो कस्तो खाले काम हो भन्ने कुरा थाहा नपाइकन पनि जानेहरू कतिजना छन् भने ती मानिसहरू चाहिँ लागु पदार्थ ओसार पसारको लागि भनेर चाहिँ प्रयोग भएको र आफूलाई प्रयोग हुन दिइरहेको अवस्था चाहिँ रहेको छ। यो अब एकदमै डरलाग्दो कुरो छ। बाहिर जाने मान्छेहरू कतिपय मान्छेहरू राम्ररी पढेका लेखेका मान्छेहरू हुँदैनन्, उनीहरू श्रमको लागि जाने भनेर जाँदाखेरि कागजपत्रहरू राम्ररी हेर्न जानेको हुँदैन। त्यस्तो मान्छेहरूलाई लडाइँ फकाइ गरेर गलत प्रयोग गर्न सकिन्छ। र यो नेपालमा आएर बसेका विदेशीहरूको पनि कुरा गर्दाखेरि अब हामीहरूको पनि अब इन्टेलिजेन्स ब्युरो त छ होला, त्यो होला, ती सबै मानिसहरू आएको छन् भने तिनीहरूको उद्देश्य के हो, खास कि जे कामको लागि आएको छन् त्यही काम गरिरहेछन् कि अरू काम गरिरहेछन् कि, किनभने यो सुन तस्करीको कुरामा पनि धेरै चिनिया नागरिकहरू पक्राउ परेको देखिएको छ। केही समय अगाडि त्यो ब्याङ्कको चाहिँ त्यो फ्रडहरू गर्ने एटिएमहरूको त्यो क्रममा पनि केही चिनिया नागरिकहरू फेला परेका थिए, अफ्रिकन मुलुकका केही नागरिकहरू फेला परेका थिए यस्ता किसिमका कामहरूमा पनि। त्यो आएका मान्छेहरू चाहिँ कस्तो मान्छे आइरहेछन्, के काम गरिरहेछन् भन्ने कुरामा चाहिँ हाम्रो गृह निकाय चाहिँ अलिकति संवेदनशील र सतर्क चाहिँ हुनुपर्ने आवश्यकता देखिन्छ। र यो त भए विदेशबाट आएका मानिसहरूले नेपालमा काम गरिरहेको र नेपालीहरूले विदेशमा काम गरेको छोटकरीमा सानो कुराकानीहरू भएन। त्यसै गरी फेरि एकचोटि नेपालको कुरा गर्ने हो भने 24 अर्बको महत्त्वाकांक्षी डिजिटल नेपाल कार्यक्रममा अनि 1 रुपियाँ पनि खर्च नभएको अवस्था रहेको छ। हिजो आज अब डिजिटलको कुरा हामी कतिचोटि गरिरहेका हुन्छौँ भने नेसनले पनि थोरै पैसा चाहिँ छुटाएको हुँदो रहेछ, थोरै भने पनि फेरि अरबमा हुँदो रहेछ होइन। त्यो पैसा चाहिँ अहिले खर्च गर्ने सक्ने अवस्थामा चाहिँ नाम सुन्दाखेरि खतरा लाग्छ त्यो होइन, डिजिटल नेपाल। अब अहिले नेपाल डिजिटल नेपाल भनेर योजना बनाइयो 24 अरबको, तर त्यसमा 1 पैसा पनि खर्च हुन सकेन। किन हुन सकेन थाहा छैन। यो डिएनए परियोजना भनेर डिजिटल नेपाल एक्सेलरेसन भनेर नाम चाहिँ एकदम सुन्दैखेरि खतरा छ। 100वटा स्थानीय तहमा अप्टिकल फाइबर विस्तार गर्ने, कोवलपुर र कुमलटारमा डेटा सेन्टर स्थापना गर्ने भन्ने किसिमका कुराहरू थियो भने यो डेटा सेन्टर पनि एकदमै इम्पोर्टेन्ट चिज हो होइन। अहिले हामी सबै चिज चाहिँ अब डिजिटाइज गर्दै गइरहेका छौँ। ब्याङ्कदेखि लिएर अहिले राष्ट्रिय परिचय पत्र भन्यो, नागरिकता भन्यो, पासपोर्ट भन्यो, हाम्रो सबै डिटेल्सहरूदेखि लिएर सबै चिज ट्रान्ज्याक्सन हिस्ट्री यो सब चाहिँ एउटा सुरक्षित ठाउँमा राख्नको लागि भनेर गर्नुपर्छ। त्यो पनि कुरा भएको रहेछ। अनि 1500 जना नेपाली नागरिकको डिजिटल सिप विकास गर्ने भन्ने पनि कुरा गरिएको रहेछ। यो यस्ता कुराहरू चाहिँ सुरु गरिन्छ, सिद्धि गर्न सकिँदैन। त्यो पनौती जाने बाटोमा एउटा आइटी पार्क भनेर एउटा विशाल कम्पाउन्डमा चाहिँ भवनहरू बनाएर एकताका तामझामका साथ सुरु भयो त्यो आइटी हब बनाउने भनेर त्यसको होइन। तर त्यो कामै गर्न नसकेर पछि के भने त्यो त्यतिकै तन्केर बस्यो। अहिले त्यसको स्थिति के छ भन्ने मलाई थाहा छैन। मैले थाहा पाउने बेलामा त्यहाँ सिनेमाको सुटिङहरू गर्न भाडामा लगाइन्थ्यो। यस्तो छ स्थिति। सो डिजिटलको लागि त थुप्रै खर्च भइरहेको छ नि होइन। यस पटक पनि 9 अर्ब 50 करोड विनियोजन भइसकेको अवस्था रहेको छ भने पहिला पनि विनियोजन भयो 1 अरब होइन भएको छ भने पहिला पनि नभएको होइन। अब डिजिटल नेपाल कस्तो हुन्छ र कसरी अगाडि बढ्छ भन्ने कुरा त फेरि समयले नै देखाउँछ र समय भन्ने कुरा बलवान छ र समय सँगसँगै बसेर अगाडि बढ्ने क्रममा हाम्रो पनि ब्रेकको बेला भएको छ। ब्रेकको भन्दा अगाडि आज हामी एकजना इन्ट्रेस्टिङ पाहुनासँग कुराकानी गर्नेछौँ। सोसियल मिडियामा हिजो हामीले सेयर गरेका थियौँ। अहिले भर्खर कार्यक्रमसँग आबद्ध हुनुभएको छ भनेदेखि उहाँको एउटा झलक देखाउँछौँ। उहाँ हुनुहुन्छ मनिष साकलकर। उहाँ इन्डियाको एकदमै प्रतिष्ठित रणजी ट्रफी समेत खेलिसकेका पूर्व क्रिकेटर हुनुहुन्छ। अब एसिया कप सुरु हुन लागेको छ, त्यसैले क्रिकेटको सेरोफेरोमा बसेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। अहिलेलाई ब्रेकपछि न्युज लिएर आज आउँदै हुनुहुन्छ तुलसी अर्याल। स्वागत छ। पछि न्युज ब्रेकपछि तपाईँहरूलाई यही ग्यालेक्सी दिस मर्निङ लाइभमा हामीले अघि नै पनि तपाईँहरूलाई हामीले भनिसकेका थियौँ। आज हामीसँग क्रिकेटको बारेमा कुरा गर्नुको लागि एकदम इन्ट्रेस्टिङ व्यक्तित्व हुनुहुन्छ। उहाँ क्रिकेटको किरा भन्ने पनि हुन्छ उहाँलाई है। खासमा चाहिँ क्रिकेटको किरा भन्न मिल्छ होइन त। अब त्यो त कुरा गरेपछि थाहा हुन्छ र होइन। हामीसँग आज अतिथिको रूपमा मनिष साखलकर हुनुहुन्छ र उहाँसँग कुरा गर्नुभन्दा अगाडि उहाँको बारेमा तयार पारेको एउटा इन्ट्रोडक्टरी भिडियो हेरौँ होला। मनिष साखलकर पूर्व क्रिकेट खेलाडी हुनुहुन्छ। सन् 1974 मा बम्बईमा जन्मिएका मनिषले 1990 देखि क्लब क्रिकेटबाट करियर सुरु गर्नुभयो। बम्बई अन्डर 16, अन्डर 19 हुँदै 1993-94 देखि रणजी ट्रफी खेल्न थालेका मनिषले सन् 2000 सम्मको खेल जीवनमा अनेकौं प्रतियोगिता खेल्नुभयो। खेल जीवनबाट अवकाशपछि नेपाल आएका मनिषले पोखरा प्रिमियर लिगमा सहभागी टिम बुटबल ब्लास्टर्सको कोचको जिम्मेवारी पनि निभाइसक्नु भएको छ।
ललितपुर क्रिकेट एसोसिएसनमा सल्लाहकारको जिम्मेवारी पनि निभाएका मनिष हाल हस्तकला व्यवसायमा संलग्न हुनुहुन्छ। तिनै पूर्व क्रिकेटर मनिष साखलकर आजको हाम्रो अतिथि हुनुहुन्छ। हजुर, उहाँ स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मनिष, कसा है? मजेत एकदम। थ्याङ्क यू फर इन्भाइटिङ मी हियर। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। कस्तो हुनुहुन्छ? नेपालको बसाइ कस्तो भइरहेछ? रमाइलो छ अहिलेसम्म। इट्स बिन गुड, सो फार सो गुड। सो या, अब इन्डिया त्यस्तो धेरै अपर्च्युनिटी भएको देश हो होइन, त्यसमाथि पनि अब क्रिकेटमा त अथाह अपर्च्युनिटी छ त्यहाँ। त्यहाँको मान्छे यहाँ के को लागि आउनुभयो तपाईँ? you know, they say after every successful man there's a lady behind. So that's my wife. She's from Nepal. And yeah, I mean, certain things which brought me down to Nepal. You know, I never thought that I might be settling down here, but as time went by, I started enjoying myself here. And yeah, that's how I'm here. कति वर्ष भयो तपाईँ? To be precise, almost 14 years now. Almost 14 years I'm settled here, but I've been coming to Nepal since 2000, so 23 years now. सो अब इन्डियामा पनि क्रिकेटमा तपाईँ एकदमै लागि पर्नु भएको मान्छे, रणजी ट्रफी जस्तो ट्रफी खेलिसक्नु भएको मान्छे होइन। सो नेपालमा पनि ललितपुर क्रिकेट एसोसिएसनमा सल्लाहकारको रूपमा हुनुहुन्छ। त्यसै गरी अब फ्रेन्चाइज टिममा पनि आज कोच यहाँले काम गर्नुभएको थियो होइन। सो अलिकति पृष्ठभूमि बताइदिनुहोस् त, कस्तो छ त हाम्रो नेपालको क्रिकेटर्सहरू, क्रिकेटिङ फर्टर्निटी, यस विषयमा थोरै भनिदिनु। Like मेरो क्रिकेट, नेपाल क्रिकेट सँग interaction जे start भयो, that happened in probably around 2011-12. 2011-12 देखि I have been भनौँ न following Nepal cricket till date. And over a period of time, like, you know, I've said this to everybody that Nepal has the talent, okay, but it's just that, you know, we are not able to capitalize on that talent. The system is not there. If we follow a proper system, definitely things don't change overnight, but once you have a system and we follow the system, in the coming years we will get results because we have that talent. It's just grooming that talent for the highest level of cricket. So system as of? System as in, like, I would say the grassroots level of cricket, हाम्रो पास absolutely छैन, एकदमै छैन. We don't have school cricket, we don't have college cricket, we don't have university cricket. All we have is that, you know, somebody practices in India, comes to Nepal, plays PM Cup or EPL or PPL or some tournaments down in Tarai side, and somebody notices and they are brought into the system. That's not how you select a player. There has to be grassroots level cricket where you see spot talent from somebody who's probably 16, 17-year-old, and then you groom them, you know, maybe after, like I said, nothing happens overnight. You groom them, and another 3-4 years down the line, probably you will see him playing for Nepal team. Like you had NCA, Nepal Cricket Academy, but that also vanished. Pratish GC is the best example of NCA. He came in from that academy. That was the National Cricket Academy, I guess. So that is the system what I'm talking about, the grassroots level cricket. त्यो ग्रुमिङको कुरा गर्दाखेरि नि अब एकछिन तपाईँको पर्सनली कुरा गरौँ, तपाईँ चाहिँ कसरी ग्रुम हुनुभएको थियो? तपाईँ स्टे फर्स्ट क्लास रणजी ट्रफीलाई त अब इन्डियन नेसनल टिमको स्टेपिङ स्टोन समेत पनि भनेर भन्छन् होइन? I mean, like you said, yeah, like you said, you know, I mean, till my class 10th, I never played cricket because I was in a Catholic school. तो हम लोग स्कूल में तो cricketing culture थे ना, we were mainly into basketball. So I was fortunate enough that, you know, a cricket ground, MIG Cricket Club, which is my home ground, home club, my first club, was just next to my house. And after my 10th exams in the summer break, I started going for practice over there because my dad used to play cricket. So he just said, why don't you go and try? And the first year itself, I represented Mumbai under 16. Back then it was Bombay. So Bombay under 16, and went on to play for West Zone under 16. And then that's how it started, you know. In club cricket, definitely Bhai but and then under 19, Ranji Trophy, probables, and university. So like I said, grassroots level. So 16, 19, university, inter-college. So you're a grassroots level cricket.
And then eventually I came into the Mumbai squad as well. But Mumbai had fast bowlers who were actually playing for India also back then, like Abhi Kuruvilla, Salil Ankola, Paras Mamre. Paras was the current bowling coach of Indian team. So one of the senior player suggested that, why don't you move to some other state rather than warming the bench. Mumbai. Yeah. So I moved to Haryana. So from 96 to 2000 I played for Haryana. Yeah. But again, yeah. How is it playing in the Ranji? Ranjiको experience केही बताउनुस् न. To be very honest, Ranji Trophy, when we talk about cricket, for me it's more about Test cricket bhanum na, but त्यो बेलामा T20 cricket didn't exist, to be very honest. I'm talking about 90s, late 90s. T20 cricket was never there. So it was one day followed by a Ranji Trophy, which was a 4-day game. So yeah, it was tough, because even though we had less number of matches back then compared to what the cricket that is played today, but Ranji Trophy itself is a totally different experience. And the best part is that, back then, even the international players, I'm talking about the Indian players who were not playing for India and were available to play domestic cricket, used to play Ranji Trophy. So that was good for us, a youngster like me back then. It was good for me that, I'm bowling to Navjot Singh Sidhu, or I was bowling to Sachin Tendulkar, or bowling to Ajay Jadeja. So that was Nayan Mongia for that matter. So that was an inspiration, or a motivating factor थियो मेरो लागि to compete against the top brass at that time. त्यो बेलाको एकदमै मेमोरेबल तपाईले आफ्नो करियरको स्पोर्ट्स खेल्ने बेलाको गर्दाखेरि एकदम मेमोरेबल सम्झिने कुनै एउटा घटना भन्नु पर्यो भने के छ? Okay, this was, I used to play for Union Bank of India, and this was the finals that we were playing of Time Shield. Time Shield is one of the most reputed corporate level cricket bhanum. I'm talking about corporate means competitive corporate cricket, not corporate cricket jeta Super 6 or Super 8 ulcha testo haina. This is again 3-day cricket. So to cut it short, 2 innings again, and like I was a fast bowler. So in the second innings we gave them a target of 274 runs, and on the second day, sorry, it was a 4-day final. So third day after tea, we were all out and gave them a target of 274. This is where you took 4 wickets? No, I got 6. Oh, 6. Okay. 6, yeah. And next day, this is where I say why the day games are more. Fast bowlers were called ghodas, horses, because the next day the game started in the morning, and I bowled non-stop for almost 17 or 18 overs from one end. We got them out for 272, in which I got 6 wickets. But because of slow over rate, they surpassed the total of 274 and lost the final in spite of getting them all out under 274. So that was like, a memorable to Nabanum, bad memory of you. But then, yeah, these things you always remember. There you bad memories when you bad with time that memory just becomes a memory. Nothing is good or bad, right? Yeah, I mean when we friends meet up, like I'm up त्यो batch को हामी भेट्ने बेलामा त्यो कुरा हुन्छ हो मनिष चाहिँ त्यो त्यस्तो भएको थियो त्यो बेला still we lost the game. I said yeah, but then those wickets are very important for me, even though it was a Time Shield game, not a Ranji Trophy game, but then still it's very close to my heart, because I could see, like, my coach, all our players, like, in tears. In spite of, like I said, in spite of winning, we lost the game. You stopped playing because of injury, हजुर. What was that to recover गर्न सक्ने? मेरो hamstring pull भएको थियो, hamstring pull भयो. त्यो बेलामा I was there west zone, north zone, because I was playing for Haryana. So north zone को लागि I was selected, and we were playing a game against Delhi, and one of the selectors said, Manish, you've been selected to play for north zone. But then and next day we were playing Haryana versus Delhi game थियो हाम्रो, अनि मेरो hamstring pull भयो. It was a very bad hamstring pull. I was in double mind कि खेल्ने कि नखेल्ने, because I was supposed to be playing north zone as well then. And then I just couldn't even walk.
So I had to pull back my name. Ab selector le bhanera I can't play bhanera. And then immediately after Haryana Delhi game, the North Zone games were going to be starting. So like as you know, we were talking about sports medicine ko kura ayo. So yeah, अब धेरै टाइम पनि थिएन रिह्याब को लागि, रिकभरी को लागि. It was a very bad injury. So that almost 3.5 months को क्रिकेट मेरो उसमा वेस्ट भयो. And yeah, that was one of the major reasons for me to get out of cricket. सो यो स्पोर्ट्स मेडिसिनको कुरा त हामीले कति गरेर आन्छौँ होइन, तपाईँ अब नेपालकै परिप्रेक्ष्यमा कुरा गरौँ, नेपालमा यो कतिको यसलाई सिरियसली लिइरहेको छ, तपाईँ अब सल्लाहकारको रूपमा पनि बसिरहनु भएको छ पनि? सिरियसली अब कस्तो हुन्छ कि पहिला कुरा त अनेस्टली स्पिकिङ मैले जे देख्यो, आई कुड बी रङ, बट देन वाट आई हेभ सिन, आई नोइङ अ फ्यू अफ द प्लेयर्स ओभर हियर अल्सो, देयर इज नट मच इम्पोर्टेन्स गिभन टु एउटा प्लेयरको वर्कलोडको बारेमा पनि हैन. इन्जरिज किन हुन्छ? वर्कलोडको कारणले हुन्छ. आर वी म्यानेजिङ द वर्कलोड प्रपरली? अब just the example of Sompal and Karan have been playing for Nepal team for the last almost I guess 8 to 10 years now. I've seen Sompal being out of Nepal cricket for almost 7-8 months, and there were a lot of question marks about him, about his continuing cricket, whether whether will he be able to continue playing cricket. Nobody thought about his fitness at that time. Everybody spoke about his performance, but why was the performance going down? Because of the injury. Okay, only the close circle of the management knew about his injury. He had vitamin D deficiency, because of which he had a major problem around his hips and lower back, and there was nobody over here to take care or you know, get him treated for the future matches. So he had to go to India to get his treatment done. And everybody started talking about Sompal injury bhako थियो, but त्यस्तो हुँदैन हैन. आज example Karan Casey को ankle को problem थियो, yet he was playing हैन. अब धेरै जना players हरु छ हैन, injuries are neglected मेरो विचारमा. अनि यस्तो हुन्छ के पर्फर्मेन्स हेरिरहेको हुन्छ, त्यसपछि ब्याकग्राउन्डमा के भइरहेको छ भन्ने कुरा हेर्दैन. अघि हामीले अफ एयर कुरा गरे जस्तो ग्लसी पिक्चर सबैलाई मनपर्छ हैन, पछाडि के हो त भन्ने कुरा कसैले पनि हेर्दैन. हुन त अब तपाईले भनेको कुरा ठिक हो, कतिवटा हाम्रो प्लेयर्सहरु इन्जर्ड भएर बसिरहेको अवस्थामा पनि अब उनीहरूले पर्फर्म गर्नुपर्ने आवश्यकता छ हैन, स्क्वाडमा बस्नुपर्ने आवश्यकता छ, किनभने हामीका प्लेयर्सहरु नै धेरै छैन के हैन. हामीसँग प्लेइङ 11 पछि को त भन्दा 3-4 जना भन्दा बाहेक अरु हुँदैन. उनीहरु इन्जर्ड भएको खण्डमा के गर्ने त भन्ने कुरा हामीसँग गर्नलाई त्यो छैन. अघि हामीले इकोसिस्टमको कुरा गर्यौं नि, ग्रास लेभलको कुरा गर्यौं, अब हामीले स्कुलको क्रिकेटिङको कुरा गर्यौं, अफिसको कर्पोरेट लेभलको आई मिन स्पोर्ट्सको कुरा गर्यौं, क्रिकेटको कुरा गर्यौं हैन. यी सबै कुरा गर्दै गर्दाखेरि एज एन आउटसाइडर यहाँले हेर्दाखेरि नेपालको क्रिकेटले कस्तो परफर्म गरिरहेछ? To be very honest, with the limited resources that Nepal has, Nepal is doing really well. Let's not deny the fact. They are doing fantastic. Okay, just imagine with limited resources. I would rather say the resources are not as good as it should be when somebody is playing international cricket. I mean, you played World Cup qualifiers, you're playing Asia Cup, you know, but you don't have the resources here. I mean, it's all the players' sheer dedication and hard work that we are seeing. We are able to enjoy, you know, Nepal in near future. Nepal will be playing against Pakistan and India. You never know; they might probably qualify for the T20 World Cup as well. Fingers crossed. You never know, you know. So just imagine if we can give them the right facilities. Don't you think they can do wonders? Again, I say things don't turn overnight. But then, if with the right facilities in the years coming down the line, you know, you will see Nepal doing really well. Like I said, you know, I've been following Nepal cricket since 2011, 2012, and I've been hearing about, you know, introduction of 2-day game or 3-day games in Nepal cricket in the domestic circuit. But it's been almost 13 years now. I have never seen 2 days or 3 days cricket anywhere in the scenario. So हामी अलिकति फास्ट नै हिँडिरहेछौँ के T20 मा हामी खुसी भइरहेछौँ. त्यसमाथि पनि
अरू म्याचहरुमा यानि कि अरू अलिकति फास्ट अलिकति ग्ल्याम फ्याक्टर भएको अलिकति एनर्जी भएको म्याचहरुमा नै हामी घुमिरहेको छ तपाईले भने जस्तो यो 1 दिन 2 दिन 5 दिनको म्याचहरु हामी गरिरहेको छैनौं हैन यहाँ त अब फ्र्यान्चाइज टिमको कोच पनि हुनुहुन्थ्यो हैन फ्र्यान्चाइज टिममा कसरी काम हुँदो रहेछ एज अ कोच यहाँले कसरी ट्रेन गर्नुभयो यहाँले नि भन्नुभयो यो के स्पोर्ट्स मेडिसिनको कुरा गर्नुभयो आफूले चाहिँ कति इम्प्लिमेन्ट गर्नुभयो अब स्पोर्ट्स एउटा फ्र्यान्चाइज क्रिकेटको सिस्टम कस्तो हुन्छ कि यु डोन्ट हेभ अ फ्री ह्यान्ड देयर टु बी भेरी अनेस्ट ओके you are playing a tournament of 10 days or 2 weeks okay you've been appointed say a month before where you have hardly 4 or 5 players with you okay say 4 jana foreign players huncha who will join the team couple of days before the tournament starts few players are in say Birganj few players are somewhere else some players are somewhere else so you have only 4 or 5 players okay how can you train with them you know how as a coach strategy exact strategy to chalo you can have the strategies a day before the tournament the match okay depending on the opponents and testo huncha हैन but then त्यो proper training jo huncha for that you like again I stress back onto the same thing you can't change things overnight you need time you need to spend time with the boys here sorry I'll just go off track here okay franchise but Nepal cricket ma yama me okay in the last 3 years or 2 years I would rather say Nepal had almost 4 coaches right from Jagatji to Dave Watmore to Pubudu to Umesh Patwal Manoj Prabhakar and finally we have Monty Desai right so is it really going to help with the chopping and changing of coaches never it's going to help because your thinking is different your thinking is different a coach needs to spend time with the boys to understand the boys need to understand the coach as well what does the coach want from them from an individual what I as a coach want from an individual you know so it's very important that a coach and the players spend time with each other to understand each other to create that bond so and you know when Monty Desai came in happy dressing room was the slogan and it showed it showed even though in a short span of time but it showed it reflected a happy dressing room can do what so हजुर क्रिकेटको बारेमा अझै पनि कुरा त गर्नु नै छ तर अहिले प्रोग्राममा एकैछिन बेला भएको छ ब्रेकको Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko Goodwill nai ho sathi safalta ko Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited. Financing for success since 1995. Wellness partner Tranquility Spa. Balance your body, mind and spirit. हजुर हामीसँग मनिष सकलकर हुनुहुन्छ पूर्व खेलाडी हुनुहुन्छ रणजी ट्रफी पनि खेल्नु भएको खेलाडी हुनुहुन्छ नेपालको फ्र्यान्चाइज टिमको म्यानेजमेन्ट पनि गर्नुभएको छ क्रिकेटको किरा भनेर मैले भनेको थिएँ उहाँलाई उहाँसँग हामी कुराकानी गरिरहेको छौँ अब मनिषजी अब एसिया कपतिर लागौँ एकछिन यसो कुरा गरौँ है नजिकै आइसकेका छ अब सबैजना हामी त्यसको चाहिँ त्यो मुडमा आइसकेका छौँ होइन अब बाहिरको मिडियाहरूले पनि बेला बेलामा त्यसको बारेमा कुरा गरिरहेका हुन्छन् होइन कतिले चाहिँ अब इन्डिया पाकिस्तानले 3टा गेम खेल्ने स्योर हो भनेर भन्ने किसिमका प्रेडिक्सनहरू पनि गरिरहेछन् भने मतलब चाहिँ अब हामी सेलेक्ट त भएको छौँ तर दे आर टेकिङ अस भेरी लाइटली होइन अब रियालिटी आफ्नो ठाउँमा छ सबै चिज आफ्नो ठाउँमा छ तर व्हाट डु यु थिङ्क क्रिकेट इज अनप्रेडिक्टेबल भन्छन् होइन कुड देयर बी एनी अपसेट्स के छ हाम्रो पर्फर्मेन्स अहिलेसम्मको सबै चिज हेर्दा के भन्छ तपाईँको यसले के भन्छ यसले के भन्छ पर्सनली मेरो विचारमा on that given day anything can happen
couple of good overs by a bowler, okay, Can a change the good game. knock, a good couple of partnerships in between. You never know, things can change. You know, you got to work hard for it. To be very honest, nothing comes easy. You got to work hard for it, and you will be competing with the top 2 best teams in world cricket, Pakistan and India both. You know, and we'll be playing in Sri Lanka and a game with Pakistan in Pakistan. So definitely, it's not going to be easy, but you got to understand that we have Sandeep Lamichhane, okay, who recently in Global T20 has been a star performer. Okay, nice to see him coming back in the rhythm amongst the wicket, amongst the top players. So you never know. Dipendra Singh Airi, okay. I've always felt that this guy is the real tiger for Nepal cricket. Okay, this guy can bat, can bowl, can field. He's a live wire in the field. Okay, we have 2 good young openers, Asif and Kushal both. On any given day, Kushal can, you know, score runs against any opponents. Like you know, we've been told this before earlier. When you're playing at that level, I mean, you know, it's not about the talent. It's about the temperament or how strong you are here. है ना, in Hindi or Punjabi से कि जिगरा कितना है ना. So you got to show character, as simple as that. है ना. Yes, maybe I'm asking for too much, but then you never know. On, like I said, on that given day, 2 good performances in the batting lineup, 2-3 good overs where we can have good main wickets, things can turn around. And we got to also understand the fact that, you know, over a period of time, we all talk about India, you know, playing very good spin. But you look at the track record, India has struggled against spin. Like Australia ko Nathan Lyon, ko English Adil Rashid, this leg spinner, Moeen Ali. These guys have always troubled Indian team. So Sandeep Lamichhane, like I said, you know, he for sure has been a trump card and will be a trump card in the coming Asia Cup. So let's keep our fingers crossed and see a few good performers and players really, you know, coming out of their comfort zone and showing the character to win against these top 2 giant teams, as simple as that. अब हाम्रो देखिएको चाहिँ अलिकति पेस बलहरु खेल्दाखेरि गाह्रो भएको हामीले देखिरहेका छौं हैन. अस्ति त्यो इमर्जिङ नेसन्सको कपै पनि हामीले हेर्यौं पाकिस्तानी पेसरहरुसँग हैन. एन्ड नाउ वी आर टकिङ अबाउट फेसिङ शाहीन अफ्रिदी हैन. त्यसको लागि हामी कतिको प्रिपेयर छौं जस्तो लाग्छ. अब वी आर टकिङ अबाउट पाकिस्तानको शाहीन अफ्रिदी हैन. India ko, I don't know, Bumrah is there. Bumrah is there. Yeah, Bumrah is there. So these are top class fast bowlers. Okay, for them it doesn't really matter what pitch you are playing on, whether it's a batting surface or a seaming surface. But understanding the fact that, you know, we are playing in Pakistan again, playing one-day cricket, the wickets are going to be much more flat tracks. Yes, it will be difficult, especially with the movement that Shaheen Afridi and Bumrah both are capable of. Regarding the preparation, again I go back to the same thing, things can't turn overnight. For these kind of things, you need to have you know, your preparation done for a long time. You need to practice on those kind of wickets, where I still remember Indian team going to Australia. I'm talking about the 90s cricket again, okay, and Sachin Tendulkar, okay, knowing the fact that, you know, they will be playing in Australia and later in South Africa as well. He used to bat on cemented wickets with water splashed on the ground and playing with rubber ball, asking somebody to throw the balls, not bowl, throw the balls at him, short pitch deliveries. So that's how the preparations are done. Are we really doing that kind of preparations here? That's a big. So अहिलेको टाइममा त प्रिपरेसन त भइ नै हाल्यो हैन. टाइम पनि भएन के प्लेयर्सहरुलाई. One after another they have been playing. Exactly. And since round the clock they are on travel and all the thing. हजुर. त्यो पनि हो नि हैन. त्यो पनि हो. अब टाइम छैन हाम्रो पास हैन. लास्ट मेरो विचारमा वर्ल्ड कप क्वालिफायर्स देखि WCL देखि वर्ल्ड कप क्वालिफायर्स पछि तपाईको एशिया कप क्वालिफायर. सो प्लेयर्स हैव बीन बिजी हैन. त्यो टाइमै पाएको छैन.
But like again, we have analysts, but त्यो ground preparation हुनु सक्दैन, but at least mental preparation त हामीले गर्नु सकिन्छ, where we have analyst Monty Desai, the coach. He has been with the best of teams and he knows and understands how to tackle these kind of fast bowlers. So maybe, like I said, the players and the coach needs to spend time together, knowing what should be the next move against these top quality fast bowlers. They spend time in the middle, play off the new ball, and then त्यो पनि हो, एक्सपिरियन्सले पनि काम गर्छ हैन. अब कति हाम्रो सन्दीप भयो, अरू प्लेयर्सहरू भयो, बाहिर पनि खेलिरहेको भयो, त्यसकारणले गर्दा त्यो एक्सपिरियन्स, आफ्नै किसिमको सेट अफ माइन्ड, यी सबै चिजहरू भयो भने अरू प्लेयर्सहरूलाई पनि अब विभिन्न फ्रेन्चाइज हाम्रो क्रिकेट टुर्नामेन्टहरू भइरहेको छ है. साहिद अफ्रिदीको कुरा गर्ने हो भने साहिद अफ्रिदीलाई अब सँग काम नगरेको अथवा नखेलेको प्लेयर्सहरू हाम्रोमा कमै छ, किनभने इपिएलको पालोमा साहिद अफ्रिदी आएको थियो. टु सम एक्सटेन्ट एक्सपोजर चाहिँ छ हैन. ओके, अब फ्रेन्चाइज क्रिकेट पहिला कुरा त हुनुपर्छ, ओके, बिकज प्लेयर्स गेट टु प्ले द म्याक्सिमम नम्बर अफ गेम्स. इट्स जस्ट नट अबाउट द गेम्स, इट्स अल्सो इकोनोमिकल बेनिफिट्स फर द प्लेयर्स, ओके, बिकज हामीलाई सबै कुरा इकोसिस्टम, तपाईँले भने इकोसिस्टममा सबै कुरा आउँछ, ओके. सो प्लेयर्सको फाइनेन्शियल स्टेबिलिटी पनि को कुरा हुन्छ यसमा. हाउ मच फाइन जो कन्ट्र्याक्टेड प्लेयर्स छ उनीहरूले मात्रै स्यालेरी पाइरहेछ, बट वाट अबाउट द रिमेनिङ 30-40? दे आर नट गेटिङ पेड, राइट? देयर इज नो सोर्स अफ इन्कम. कर्पोरेट्स आर नट गिभिङ देम जब्स टु प्ले क्रिकेट फर देम. सो दिस टुर्नामेन्ट्स आर द ओन्ली सोर्स अफ इन्कम फर देम, होइन? त्यो कुरा भयो. सो अनि फ्रेन्चाइज क्रिकेटको एउटा एडभान्टेज के हुन्छ कि जस्तो तपाईँले 4-5 फरेन प्लेयर्स आएपछि द लोकल प्लेयर्स हियर gets the opportunity. Like I said, when I was playing my Ranji Trophy game, I had the opportunity of playing with the test players back then. Whenever they were available, they used to come and play Ranji Trophy. Similarly, in Nepal, these franchise cricket gives the local boys the opportunity to play with the overseas talent. Okay, like Kesrick William ayo, Afridi ayo, tapiko Shehzad ayo, so these are the boys, I mean, our boys played with. Maybe it made them even more stronger. Maybe it made them even more stronger mentally. So, but again, one-off games le हुँदैन, यो regularly हुनु पर्यो. अब अहिलेको कुरा गर्दाखेरि अब let's focus on the upcoming Asian Games. तपाईँले हेर्दाखेरि एज अ क्रिकेटर, एज अ म्यानेजर, तपाईँले हेर्दा नेपाली टिमको दुईटा स्ट्रेन्थ र दुईटा विकनेस के हो? मेरो हिसाबले strength is bowling. I still say that. I have seen Sompal, Karan, they hunt in pairs. When they both play together, we have always seen good results. We have always seen one of them taking the advantage of somebody else putting in the pressure. Som putting the pressure, Karan getting the wickets, Karan putting the pressure, Som getting the wickets. So they say always, fast bowlers hunt in pairs. And then you have Sandeep Lamichhane. We all know about him. There's no need of introduction for Sandeep Lamichhane. Plus the current form that he is in from this recent global T20, it's a big plus for Nepal team. Plus left arm spinner Lalit Rajbanshi, he is doing very well. Okay. He is, I would rather say, the dark horse of Nepal cricket as of now. People are not taking him that seriously, but then this boy can be a match winner, is a match winner rather I would say. Then you have Dipendra Singh Airi, okay, like I said, bats well, bowls well, fields well, a live wire in the field. Kushal Malla, his left arm spinners, okay, I would batting the chai but then usko bowling ma. He reminds me of Yuvraj Singh. Okay, the slow left arm spinners, which is very irritating for a batsman. कि ball kaile आउँछ मेरो पास, हैन? The kind of एकदमै slow हाल्ने, हैन? He's not that typical left arm spinner like Lalit Rajbanshi or any other left arm spinner. He comes and bowls very lazy looking boy bowling those left arm spinners. So yeah, it's all about how you use them, how they do it on that particular day. Weakness? Weakness, I would rather say, is preparation. I would rather say, we have the talent in the batting lineup also, but like I said, or you rather put in that, how are we going to face these fast bowlers? So that's going to be a big challenge here.
partnerships, we should be able to do those partnerships in between. Batting hamro depth ramro sa. Som Karan sangai Sandeep is also scoring. Yes, he started hitting these days. Okay, Som and Karan, we all know that they are decent batters. In between hamlai the top 6 batsmen bata hamlai runs चाहिन्छ. As simple as that. Manishi, thank you very much. अब तपाईले बिहान हामीलाई समय दिनुभयो. हामी लामै कुरा पनि गरिसकेका छौँ रेडियोद्वीप गर्ने. Thank you very much for coming. Thank you. सो क्रिकेटको कुरा त अझै गर्न सक्नु छैन, थोरै थोरै छोयौँ मात्रै, धेरै कुरा गर्न पाएन, तर फेरि पनि कुराकानी गरौँला. यहाँ आउनुभयो, हामी जानु पर्यो. Thank you so much. Thank you. Thanks a lot. Thank you. This is for you. Thank you. To take home. Thank you very much. हजुर. I hope it was okay. हजुर, दिस मर्निङ लाइभ यहाँ हेरिरहनु भएको छ र प्रोग्राममा हामीले थोरै मात्रै क्रिकेटको कुरा गर्न पायौँ, खासै गर्न पाएनौँ होइन. र हामी सबैजनाले सोच्ने विचार गर्ने भने के त भन्दाखेरि सबै कुरा भएर पनि गर्न नसकेकाहरू पनि कति छन् भने नेपालमा हामीले क्रिकेटको लागि पूर्वाधारहरू खासै नभइकन पनि हामीले कति कामहरू गरिरहेका छौँ र यही पेसलाई, यही स्पिडलाई अगाडि बढाउनु पर्ने आवश्यकता हामी देख्छौँ होइन त. त्यसो भन्दै हामी कार्यक्रममा एउटा छोटो ब्रेक लिन्छौँ, पाहुनालाई बिदा गर्छौँ अनि हामी रेगुलर डेस्कबाट फेरि तपाईँहरू समक्ष आउनेछौँ. Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill mai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. दिस मर्निङ लाइभमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छौँ. अघि हामी पाहुनाको सेगमेन्टमा रहेर क्रिकेटको विषयमा कुराकानी गऱ्यौँ. नेपालको क्रिकेटको विषयमा थोरै जान्ने मौका उहाँबाट पनि हामीले पायौँ भने हामीहरूले अघि भने जस्तै कति काम गर्नुपर्छ है? थुप्रै छ काम. हामीले हेर्दाखेरि आम मान्छेले हेर्दाखेरि क्रिकेटबाट गेमको रूपमा मात्र हेर्छौँ, ब्याटिङ र बलिङ होइन, मान्छे दौडिन्छ समात्छ भन्ने मात्रै पनि त्यसका पछाडिका डाइनामिक्सहरू यति धेरै चिज हुन्छन्. एउटा राम्रो टिम बन्नको लागि, एउटा टिमले राम्रो पर्फर्म गर्नको लागि, टुर्नामेन्टहरू जित्नको लागि र यो जुन एसिया कप अब यो त एकदमै अहिलेसम्मको हाम्रो हाइएस्ट लेभलको चाहिँ टुर्नामेन्ट हामी खेलिरहेको छौँ भने त्यसका पछाडि धेरै चिजहरू हुन्छन्. कति चिज हामीले गर्न सकेका छौँ छैनौँ त्यसको बारेमा थोरै हामीले बुझ्ने मौका पायौँ. अब हामी लागौँ कार्यक्रमको अर्को रेगुलर सेगमेन्ट टुडे इन हिस्ट्री. Today in History, brought to you by Nepal Airlines. हजुर, यो सेगमेन्टलाई यहाँ समक्ष नेपाल एयरलाइन्सले लिएर आएको छ र यो सेगमेन्टमा रहेर हिस्ट्रीमा यानि कि इतिहासमा भएका कुराकानीहरूलाई हामीले थोरै यहाँ समक्ष प्रस्तुत गर्ने गर्छौँ. भने आजको इतिहासको कुरा गर्नु पर्दाखेरि आज पाकिस्तानको इन्डिपेन्डेन्स डे रहेछ र यो इन्डिपेन्डेन्स डे पनि 76औं इन्डिपेन्डेन्स डे हो र 15 अगस्तको दिनमा चाहिँ पाकिस्तान इन्डियाले 15 अगस्तमा मनाउँछ भनेदेखि पाकिस्तानले 14 अगस्तमा चाहिँ स्वतन्त्रता दिवस मनाउँछ. उनीहरू ब्रिटिस राज्यबाट मुक्ति पाउँदाखेरि दुईटा देश बनाएको हामी सबैलाई थाहा छँदैछ. ठुलो रक्तपातपूर्ण पार्टिसन पनि थियो भनेर भनिन्छ त्यसलाई. र त्यो दुईटा कन्ट्री त्यसपछि फेरि पाकिस्तान टुक्रिएर बङ्गलादेश यो क्रम चलि नै रह्यो र ब्रिटिसहरूको डिभाइड एन्ड रुल भन्ने चाहिँ सिद्धान्त पनि त्यसैबाट देखिन्छ. त्यसैबाट देखिन्छ अनि फेल खाएको पनि त्यसैबाट पनि देखिन्छ हेर अनि डिभाइड एन्ड रुल होइन. र त्यतिखेर यो एकदमै ठुलो रेभोल्युसन थियो भनेर भनिन्छ. भने 20 लाख मानिसहरूको मृत्यु भएको पनि थियो. त्यस्तै गरी 2 करोड मानिसहरू चाहिँ माइग्रेट पनि भएका थिए होइन. धर्मको नाममा विवाद आइसकेपछि धर्मकै नाममा चाहिँ यही देशहरूलाई चाहिँ छुट्याइएको थियो. हिन्दू र मुसलमान समुदायलाई चाहिँ दुईटा छुट्टै देश बनाउने भनेर बनाइएकोमा अधिकांश मानिसहरू मुस्लिमहरू पाकिस्तानमा जानु परेको थियो भने अधिकांश हिन्दूहरू त्यो रिजनमा भइरहेका हिन्दूहरू यता भारतमा आउनु परेको थियो. र तर पनि अब उल्लेख्य सङ्ख्यामा अझै पनि मुस्लिमहरू भारतमा हुनुहुन्छ होइन. सबैतिर छरिएका छन् छन चाहिँ होइन. तर पाकिस्तान र इन्डियाको कुरा आउँदाखेरि जहिले पनि हामीले के भन्न थाल्छौँ भने पाकिस्तानमा मुस्लिमहरू रहेका छन् र इन्डियामा चाहिँ हिन्दूहरू रहेका छन् भनेर भनिन्छ. तर मिक्स्ड रूपमा नै रहेका छन्. र यी दुवै देशलाई हाम्रा दुवै मित्र राष्ट्र देशहरूलाई चाहिँ स्वतन्त्रता दिवसको हामी शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छौँ.
र त्यस्तै गरी अब हिस्ट्रीको अरू कुरा गर्ने क्रममा चाहिँ अक्सफोर्ड डिक्सनरीको बारेमा त हामीले कतिचोटि थाहा पाइ नै रहेका हौँ भने हामीले पहिला धेरै नै प्रयोग गर्ने डिक्सनरीको रूपमा लिन्छौँ र 1998मा चाहिँ न्यू अक्सफोर्ड डिक्सनरीको कम्प्लिट भएको दिन आजको दिन चाहिँ रहेछ 1998मा। यद्यपि यसको सुरुवातको कुरा गर्नुहुन्छ भने 1884मा चाहिँ यो डिक्सनरी स्क्रैचदेखि नै लेख्न सुरु गरिएको रहेछ। र कन्टेम्पोरेरी अहिलेको कुरा गर्दाखेरि 3,50,000को हाराहारीमा शब्दहरू अक्सफोर्ड इङ्ग्लिस डिक्सनेरीमा छन् र कम्प्लिट भएको भने पनि अब यो डिक्सनेरी चाहिँ परिमार्जन भइरहने काम चाहिँ भइरहन्छ। हरेक वर्ष नयाँ वर्डहरू बन्छन्, नयाँ शब्दहरू बन्छन्, प्रविधिका कारणले बन्छन्, विभिन्न कारणले बन्छन्, मान्छेले बोल्दाखेरि, सोसियल मिडियाका कारणले र त्यस्ता चिजहरूलाई चाहिँ त्यो डिक्सनेरीमा फेरि हाल्दै जाने क्रम चाहिँ चलि नै रहन्छ। यो अध्यावधिक गर्ने काम चाहिँ भइरहन्छ डिक्सनेरीको। 2023को कुरा गर्दाखेरि सुझ्दा करिब 370वटा नयाँ शब्दहरू चाहिँ त्यसमा फेरि इन्क्लुड भएका रहेछन्। र त्यसमध्ये एउटा मलाई सबभन्दा हाँसउठ्दो रमाइलो लागेको चाहिँ क्रेजी प्यान्ट्स भन्ने शब्दले पनि त्यो डिक्सनेरीमा चाहिँ इन्ट्री पाए, जो चाहिँ अलिकति आइक्यू कम भएको, बुद्धि नभएको, तर पतर गर्ने, बढी बोल्ने होइन, केही नभइकन के छ भनेर बढी बोल्ने मान्छेहरू हुन्छन् नि हाम्रो वरिपरि पनि, त्यस्ता धेरै मान्छेहरू हुन्छन्। त्यस्ताहरूलाई क्रेजी प्यान्ट्स भन्ने चाहिँ यो शब्दले पनि आधिकारिक मान्यता पाएको रहेछ। लास्ट टाइम यस्तै डिक्सनरीको कुरा गर्ने क्रममा हामीले एउटा वर्डको विषयमा कुरा गरेका थियौँ कि ग्यास लाइटिङको विषयमा। ग्यास लाइटिङ लास्ट इयर पनि यो प्रोग्राममा हामीले कुरा गरेका थियौँ। यसरी वर्डहरू चाहिँ अब नयाँ त्यसको अर्थ चाहिँ के ग्यास लाइटिङ? अब बढ्ता त्यो फ्ल्याम्बोइङ खाले हुन्छ नि, त्यस्तो त्यो ग्यास लाइटिङ। रमाइला शब्दहरू हुन्छन्। हामीले आफ्नै नेपाली शब्दकोश पनि पल्टाएर कहिलेकाहीँ हेऱ्यौँ भनेदेखि कति चिज हामीलाई थाहा हुँदैन, यस्तो शब्द पनि हुँदो रहेछ, यस्तो अर्थ पनि हुँदो रहेछ भनेर बेला बेलामा फुर्सद छ भने तपाईँसँग घरमा शब्दकोश छ भने कहिलेकाहीँ बिचबाट ऱ्यान्डम पाना पल्टाएर यसो हेर्ने गर्नुहोस् कि एकदम रमाइलो टाइम पास पनि हो र तपाईँलाई धेरै नयाँ चिजहरू थाहा पनि हुन्छ त्यसले। अब हामी स्पोर्ट्सको कुरा गर्न थालौँ होइन। अब स्पोर्ट्समा त अब बहार आएको छ, किनभनेदेखि अब फुटबलको लिग सुरु भएको छ, सबै युरोपियन लिगहरू पनि सुरु भएको छ, साउथ अमेरिकन लिग सुरु भएको छ भनेदेखि त्यही क्रममा कुरा गरौँ। हिजो ब्रेन्टफोर्ड भर्सेस टोटनहामको खेल भएको थियो इङ्ग्लिस प्रिमियर लिगको 2-2 गोलको अन्त्यमा सिद्धियो भने चेल्सी भर्सेस लिभरपुल पनि 1-1को अन्त्यमा बराबरीमा गेम अन्त्य भयो। तर चेल्सीको गेम हिजो तिमीले पुरै गेम हेऱ्यौ कि? मैले हाफ टाइमसम्म त हेरेँ। म त बिहान आउनुपर्ने भए पनि अब त्यो गेम यस्तो इन्ट्रेस्टिङ थियो कि हेर्छु भनेर पुरै गेम हेरेँ मैले होइन। र चेल्सी योपालि अलिकति डरलाग्दो भएर आएको रहेछ है, तिम्रो टिम योपालि अलिकति डरलाग्दो भएर आएको छ। अचम्म हुँदो रहेछ है, यो टिमले गर्दाखेरि मान्छेको घरमा छ नि धेरै वाद विवादहरू चाहिँ हुँदो रहेछ होइन। हिजोको कुरा गर्नुहुन्छ नि, मेरो घरको कुरा गरौँ होइन। एउटा लिभरपुल फ्यान, म परे फेरि चेल्सी। लिभरपुल फ्यान चाहिँ को? अब को हुनु मासु है होइन। सो एकजना लिभरपुल फ्यान, त्यसमाथि म चेल्सी। पहिला झगडा त भएन, पहिला चाहिँ होइन यस्तो पनि थियो कि चेल्सीले राम्रो पर्फर्म गर्न सकिरहेको थिएन, त्यस कारणले म अलिकति क्वाइट थिएँ कि अब यसपालि त एकदम म अग्रेसन छ त्यहाँ होइन भनेपछि अलिकति केही होला जस्तो। तर विशेष गरी सेकेन्ड हाफमा त त्यो पुरै खेल चेल्सीले डोमिनेट गरेको थियो भन्दाखेरि पनि हुन्छ होइन। 66% जति त बल पोजिसन पनि चेल्सीसँगै थियो, एट्याक पनि त्यस्तै राम्रो भएको थियो, तर अब गोलमा परिणत हुन सकेन, कतिपय लकको कारणले, कतिपय ब्याड लकको कारणले। र 2टा गोल, लिभरपुलको एउटा गोल, चेल्सीको एउटा गोल फेरि अफसाइड भार, यो भारले चाहिँ बर्बाद गरिरहेको छ कि अहिले खेल चाहिँ यस्तो बर्बाद गरिदिन्छ कि कहिलेकाहीँ त मलाई त्यो खेलाडीको माया लाग्छ कि गोल हान्यो भनेर गएर पुरै चिप्लेर सलल गएर सेलिब्रेट गरेर छाती पिटेर फ्यानहरूसँग उफ्रेर आउँछ, अनि एकछिनपछि यसो हेऱ्यो भारले नो गोल भनेपछि अनि क्वाक्क परेर त्यो हिजो पनि त भयो नि, अनि त्यो डोनाल्ड डक हिँडे जस्तो त्यसपछि गर्दै हिँड्छ कि त्यो बिचरा। तर यो भार भन्ने सिस्टम चाहिँ भारै भयो कि फुटबलको। पहिला लिभरपुलले अब ओ माई गड 2 गोल गरेछ, म म्याउ परेर बसिरहेको थिएँ, पछि फेरि चेल्सीले पनि गोल गर्यो भनेर म टुवा एकदम दङ्ग परेको थिएँ, पछि त्यही भारले गर्दाखेरि त्यो 2टै गोल फेरि आउट भयो होइन। सो ब्रजिसले भने जस्तै त्यो भार भन्ने चिज चाहिँ ठिकै भारै भयो त्यो। आज म्यान्चेस्टर युनाइटेड र वुल्सको खेल हुन्छ 12:45 बजे राति भने उता ला लिगाको बार्सिलोना र हेताफेको गेम पनि 0-0को बराबरीमा टुङ्गिएको थियो। आज एथलेटिको मैड्रिड भर्सेस ग्रानाडाको खेल छ भन्दै अब हामी एउटा छोटो ब्रेक लिन्छौँ। Goodwill Finance, financing for success since 1995. Goodwill में छ विश्वास जनताको, Goodwill नै हो साथी
financing for success since 1995. प्रोग्राममा हामीले विविध कुराकानी गरिरहेका थियौं। अघि 6:30 बजेदेखि नै यो प्रोग्राम यहाँहरु समक्ष प्रस्तुत भइरहेको छ। रेडियोमा पनि सुनिरहनु भएको छ, टेलिभिजनमा पनि लाइभ हेरिरहनु भएको छ भने विभिन्न सोशल मिडियाहरुमा पनि यहाँले हेर्न सक्नुहुन्छ। हाम्रो युट्युबमा पनि यो प्रोग्राम आधी घण्टा जस्तो पछि अपलोड हुने गर्दछ। र कुराकानी गर्ने क्रममा सोशल मिडियाको हामीले कतिचोटी कुराकानी गर्छौं हैन। र सोशल मिडिया अब अहिले चाहिँ केले तातेको छ जस्तो लाग्छ? अब हेर्नुस्, कलियुग भने के अरे भन्दाखेरि सबै चिज नकली हुन्छ अरे भनेर भनिन्थ्यो हैन। अब हुँदा हुँदा डाक्टरहरू पनि नकली है। अब नकली डाक्टरहरू बटाबट पक्राउ पर्न थालेका छन् र कति डाक्टर साहबहरूको त के भन्छ ढ्याङ्ग्रो पनि ठटाउन थालिसक्यो होला मनमा। यो सिआइबीले पनि अनुसन्धान गरिरहेको छ अहिले। अब सुनिल शर्मालाई प्रहरी नियन्त्रण बाहिर राखेर अनुसन्धान गर्ने अनुमति भएपछि उहाँ चाहिँ पक्राउ पर्नु भएको चाहिँ रिहा हुनुभयो। तर अरू थुप्रै डाक्टरहरू अहिले फेला पर्नु भएको छ जसले चाहिँ नकली सर्टिफिकेटको आधारमा हामीहरूको चेक जाँच गरिरहनु भएको रहेछ भनेर। यो विषयमा सामाजिक सञ्जाल ताप्नु त स्वाभाविक हो हैन। अब हामी हेर्ने हो त सामाजिक सञ्जालको प्रतिक्रिया हेरौँ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली डाक्टरमाथि चलाएको अपरेसनमा डाक्टर भनिएका केही पक्राउ परेपछि सामाजिक सञ्जालमा सोही विषयले स्थान पाएको छ। ट्विटरमा उपहारजङ शाह लेख्छन्, आईएससी नक्कली, एमबीबीएस नक्कली। अब त्यो डाक्टर सक्कली भयो कि नक्कली, कि आधा सक्कली आधा नक्कली? बडो दुधारमा परियो। यस्तै अनन्त कोइराला लेख्छन्, हण 12 पास गरेर सिधै डाक्टर भइन्छ कि त्यसको लागि अर्को कुनै कोर्स पनि गर्नुपर्छ? 12 को प्रमाणपत्र नक्कली भएको तर बाँकी डाक्टरी डिग्री सक्कली भएको डाक्टर कसरी नक्कली? एमबीबीएस पास गरेर काउन्सिलको परीक्षा पनि पास भएपछि कसरी नक्कली? यो सिस्टम नक्कली हो, डाक्टर सक्कली। तर दीपक गेवाली टिप्पणी गर्छन्, कस्तो हास्यास्पद निर्णय। एउटै कसुरमा पक्राउ परेका नक्कली डाक्टर सुनिल शर्मालाई छोड्ने र त्यस्तै अमित, मनित, एरिना, रञ्जित र श्रद्धालाई थुन्ने आदेश। यस्तो पनि कहीँ हुन्छ एउटै कसुरमा? बरु सरकारी सुविधा दुरुपयोगमा शर्मालाई थुनेर अरूलाई छोड्नु पर्ने शक्तिको दुरुपयोग। उता किशोर नेपाल भने कठोर टिप्पणी गर्छन्, देशमा जाली मार्कसिट र सर्टिफिकेट प्रचलनमा ल्याउने सुनिल शर्मा पहिलो व्यक्ति होइनन्। उनी जनबलले होइन धनबलले चुनाव जितेका विजेता सांसद हुन्। संसदको चुनाव जित्दैमा कोही महान हुँदैनन्। दुर्भाग्य नेपाल नक्कलीहरूको जालोमा परिसकेको छ। उता पूजा नामकी ट्विटर प्रयोगकर्ता प्रश्न गर्छिन्, सुनिल शर्मा क्विन्टल सुन काण्डमा नै पक्राउ परेछन् भनेर मक्ख परेको त नक्कली सर्टिफिकेट काण्डमा पो पक्राउ परेका रहेछन्। होइन, यतिका साल चाहिँ यी कसरी बचेका थिए? यस्तै सुजित मैनाली भने फरक तर्क गर्छन्। सुनिल शर्मा र देउवाका मन्त्री महत बीच संसदमा जसरी जुहारी चलेको थियो त्यसले देउवा समूहसँग शर्माको मिल्ती छैन भन्ने देखाउँछ। त्यसमाथि सुन तस्करी बारे मुखर हुन खोजिरहेका उनलाई अमरेशलाई झैं डन्डा देखाएर चुप लगाउन खोजिएको होइन भनेर सरकारले कसरी सिद्ध गर्न सक्छ? तर जीवन कुँवर लेख्छन्, कक्षा 12 को नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा पक्राउ परेका हुन् कांग्रेस सांसद सुनिल शर्मा। हिजो मात्रै अन्य 5 जना डाक्टर पनि पक्राउ परेका छन्। अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेर पक्राउ पर्यो भनेर विषयान्तर गर्न नखोजौं। यस्तै सुधांशु केसी लेख्छन्, सीआईबी का सर्भिसहरूले फक्सट्रट चार्ली अपरेसन गरेर नक्कली डाक्टर समात्दै हुनुहुन्छ, साधुवाद। तर झारफुक गरेर कालो कुखुरा काटेर टाउकोमा हात राखेर झारपात खुवाएर रोग निको पार्ने नाममा नेपालीलाई अपाङ्ग बनाउने मार्नेहरूलाई पनि कारबाहीको दायरामा कहिले ल्याउने हो कुन्नी? यस्तै रोशन शिवाकोटी जवाफ माग गर्छन्, 8 वर्ष अघि नै सुनिल शर्मा सहित 60 नक्कली चिकित्सकको छानबिन भएको थियो। ती कारबाही कहाँ पुगे? किन फाइल बन्द भयो? कसले फाइल बन्द गर्यो? ती सबै अधिकारी माथि पनि छानबिन हुनु पर्यो गृहमन्त्रीज्यू। यस्तै विज्ञान लोहनी जिज्ञासा राख्छन्, नक्कली सर्टिफिकेट डाक्टर पढ्न मात्र बनाउँछन् कि पाइलट पढ्न, सीए पढ्न वा एजुकेसन पढ्न नि बनाउँछन्? जानकारले भनौँ त। ल जानकारहरूले भनौँ रे, अब जानकारहरूले भनौँ। अब हामी चाहिँ जाने बेला हुन लाग्यो, आज बिदा माग्ने बेला हुन लाग्यो होइन। सधैँ जस्तै हामी एउटा प्रेरणादायी भनाइको साथमा छोडेर भाग्ने होइन त। कसको भनाइ छ त आज? रिचर्ड ब्रान्सन। ओहो, रिचर्ड ब्रान्सन। रिचर्ड ब्रान्सनको के भन्नु भएको छ हेरौँ। नाम तपाईँलाई थाहा छँदैछ। रिचर्ड ब्रान्सन भर्जिन ग्रुपको चाहिँ संस्थापक, एकदमै ब्रिटिस बिजनेस म्याग्नेट। उहाँको भनाइ, यु डोन्ट लर्न टु वक बाई फलोइङ रुल्स, you learn by doing and by falling over। रिचर्ड ब्रान्सन सधैँ नियम कानुन मात्र फलो गरेर तपाईँले कहिले पनि जित्नुहुन्न, लड्नुहोस् सिक्नुहोस् भनेर भन्छ। समीरलाई लाग्ने रहेछ रुल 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 भन्ने मान्छेलाई।
तपाईँको आजको दिन सुखद बितोस्, तिम्रो दिन पनि सुखद बितोस्। धन्यवाद। के गर्नु त, बिदा मागौँ? हजुर माग नि त। हस् त, आजको प्रोग्रामबाट ब्रजेश अनि सृजना दुवैजनालाई बिदा दिनुहोस्। ब्रजेशले भने जस्तै हामीले सोचे जस्तै जिन्दगी होस् र दिन होस्। नमस्कार।